तपाईँले ट्रेनिङ गर्नुभयो भने पैसा पनि दिनुहुन्छ उनीहरूसँग? ट्रेनिङ दिँदा पैसा दिने गरेको छ। कति दिनको ट्रेनिङ दिनुहुन्छ? कति दिनको भन्नुहुन्छ त्यति दिनको। यो चाहिँ हाम्रो नर्सरी गोला हो होइन। यसमा चाहिँ आफै त्यो रानी उत्पादनको लागि ग्राफ्टिङ गरेर अनि क्विन उत्पादन गर्नको लागि यो थोरै मौरी राखेको कि। यो फिल्डमा थियो मौरी, भर्खरै ल्याएर नयाँ रानी उत्पादन गरेको। रानी एउटै मात्रै उत्पादन हुन्छ? हामीले यहाँ जम्मा 50वटाको टार्गेट गरेर गरेको थियो होइन। त्यसमा अब यति कतिवटा यहाँ सफल भयो रानी। यो चाहिँ रानी नै बनाउनु मात्र? हजुर, नयाँ रानी। पढा हुँदो रहेछ तपाईँहरू पनि। यो चाहिँ के काठ हो यो बाहिरको? टुना हो? टुनी भन्छ। टुनी। ठिक छ, हुन्छ हामी त हेर्नु मात्रै आएको। त अस्ति अङ्कललाई फोन गरेको थिएँ कि मैले, मेरो त लाउरी भएको छ, कता विराट चोकको कता लानुभएको थियो होइन यो मौरीहरू? विराट चोक यता होक्लाबारी सुनवर्सी हुँदै। त्यहाँ चाहिँ कसकोमा? त्यहाँ अब साथीहरूकोमा, घर अर्काकै तोरी। तोरी खुवाउनुको लागि केमा लानुहुन्छ? तोरीको रसको लागि। गाडी रिजर्भै गरेर? हुन्छ राख्नुहोस्। कति रस हाल्यो भनेर हेर्नुभएको होला नि त? होइन त रानी उत्पादन गरेको कि। हजुर। अनि रानी अब यहाँ छ कि छैन भनेर कति लस्ट हुन्छ क्या। रानी पनि देख्नुहुन्छ? रानी कसरी थाहा पाउनु? रानी देखिन्छ, चिनी हालिन्छ नि। यहाँ टोक्दैन नि यसरी निकाल्दाखेरि? चिल्छ, यसलाई ठोक्यो भने चिल्छ। त्यो फ्रेम चाहिँ किन निकाल्नु भएको एउटा चाहिँ? कुन? यो चाहिँ यहाँनेरि अब जङ्गलबाट टाढा छ नि त दूरी। हजुर। अनि यहाँ चाहिँ यिनीहरूलाई खानाको अभाव भयो भने त्यो रानी सफल हुँदैन होइन। अनि त्यही कारणले यो फिडर राखेको, तर राख्नु मात्रै पर्यो, यहीँ यिनीहरूले ल्याउन सके क्या। त्यो चाहिँ फिडर चाहिँ खाना दिनुपर्छ कि भनेर राखेको, तर परेन, जङ्गलबाट ल्याउन भ्याए यिनीहरूले। यिनीहरूको 3 किलोमिटर भन्दा टाढो जाँदैन होइन? अब यिनीहरूले खाना पाएपछि दिएको खाँदैन क्या, फेरि बाहिरबाट खाना पायो भने। बाहिरबाट खानु भने दिएको खाँदैन। यो चाहिँ कहाँ उता जङ्गल नजिक भएर जङ्गलै जान्छ नि होइन? जङ्गल अब अहिले यहाँ थोरै मौरी राखेको कारणले अब लिची ठुलो होइन, रुखहरू ठुलो नि त गाउँघरमा। 3 किलोमिटर भन्दा टाढो जाँदैन यो होइन एकचोटिमा? त्यसै भन्ने चलन छ अब। राम्रो गर्नुभएको रहेछ। यो त होइन, यो हामीले यसो किनेर ल्याएको कि घार। पोहोर मौरी बेच्नको लागि मौरी अलिकति किनेर पनि ल्यायौँ हामीले, त्यतिखेर आएको घार हो पश्चिमदेखि। उनीहरूले चाहिँ पाएका हुन् अनुदान, हामीलाई। तपाईँहरूले पनि किन किन्नु त्यतिखेर तपाईँहरूले चाहिँ? हामीलाई मौरी बेच्नलाई आफूलाई राखेर अलिक थोर हुनेको, अनि किनेर ल्याएर दिएको माग्नेलाई। कता लान्छ यहाँदेखि मौरीहरू? थोर उता विराटनगरको छेउको भाइले लानुभएको थियो। कति घार लान्छ एकजनाले? 30 घार लानुभएको थियो उहाँले। थोरैमा कतिसम्म किन्नु लाउँछ? थोरैदेखि धेरै कतिसम्म लाग्छ? बेलबारी नगरपालिकामा बेचेका थियौँ हामीले 50-60 घार। नगरपालिकालाई पो त? नगरपालिका पढाइ हुँदो रहेछ। आफै थाहा पाउनु कि कसरी त्यस्तोहरू? त्यहाँ अब सम्पर्क कोही छ भनेर उनीहरूले कृषकहरूलाई माग्छ। उनीहरूले अब सोध्छ नि त, तपाईँसँग मौरी बेच्ने छ भनेर सोध्छ नि त। तपाईँको न्यूनतम कति घाटदेखि कति घाटसम्म बेच्नु भएको छ? नगरपालिकालाई? अनि उतोलाई व्यक्तिलाई चाहिँ सबैलाई धेर? व्यक्तिलाई बेचेको भनेको चाहिँ विराटनगरको छेउको 30 घार लगाउनु भयो। कतिको भाउले लान्छ उनीहरूले? उनीहरू त त्यतिखेर 1100 रुपियाँ फ्रेमले लगेको थियो। बाहिरको घारलाई चाहिँ बेग्लै पैसा पर्छ 4000। रानी त रानी सहित? रानी एउटा त हो नि होइन? रानी एउटा सहित
4 फ्रेम मौरी दिएको छु हामीले 4 फ्रेम मौरी ल ल यसो घिच्न यसो घुम्न आउँदा अलिअलि हुन्छ